हामीले ल्याउने पूर्वको झापा, तपाईँको मोरङ, अब माथि गएर इलाम, पाँच थर, अब धनकुटा, यी सबै जिल्लाको जुन गाउँ गाउँबाट सिला खोजेर ल्याउनुपर्छ। त्यो पनि हामीले त्यो मासु पनि तपाईँ 50 केजीभन्दा माथिको सुँगुर उठाउँदैनौँ, त्योभन्दा तलको होइन, 50 केजीभन्दा किलोको जुन जति बढी वेट हुन्छ 100 केजीको। अब व्यवसाय गर्ने फर्म खोल्ने अब जो चलाउने सञ्चालकहरूले त 100 केजी सुँगुरको जुन वेट पुगेपछि बेच्नुहुन्छ, किनभने उहाँलाई कम वेटमा सुँगुर बेच्यो भने नाफा हुन्न। तर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 50 केजीभन्दा तलको सुँगुर जो चाहिँ खानालाई मिठो टेस्ट हुन्छ, त्यसमा चाहिँ बढी फ्याट हुन्न, त्यस्तो सुँगुरहरू सिला खोजेर छानेर कलेक्सन गरेर ल्याउनु पर्ने हुन्छ। सेवारो नमस्ते। सोल्टी टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्द महानुभावलाई स्वागत छ। सो यस, वेलकम टु येट अनदर एपिसोड अफ सोल्टी टिभी। आज पोखरा फेवतालको किनारमा यो चिसो मौसममा म तपाईँको कार्यक्रम प्रस्तोता निशा गुरुङ छु, र आज मसँग यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई म इन्ट्रोड्युस गर्न चाहन्छु, हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। दुवैजना व्यक्तित्वलाई उहाँहरूको कुरा गर्नुपर्दा, जीवनमा धेरै प्रगति गरिसक्नु भएका र यसै गरी जीवनमा प्रगति सँगसँगै धेरै मेहनत र भुगाईका साथ आज उहाँहरू एक सफल व्यवसायीहरू हुन सफल हुनुभएको छ। सो यस, यति बेलाको लागि म कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रो प्रथम पाहुना, हाम्रो फर्स्ट पाहुना हुनुहुन्छ आदरणीय जुबु गुरुङज्यू, होटल प्याराडाइज इन जुन गौरीघाट स्ट्रिट 9 रहेको छ, उहाँका सञ्चालक, यसै गरी धराने सेकुवा भर्खर मात्र पोखरामा सञ्चालन भएको, छोटो समयमा निकै नाम कमाउन सफल धराने सेकुवाका अनर, अ सक्सेसफुल बिजनेसम्यान र यसै गरी समाजसेवी आदरणीय जुबु गुरुङज्यूलाई म स्वागत गर्न चाहन्छु। भने यसै गरी हामी माझ अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय विक्रम राईज्यू, पूर्व राष्ट्रिय खेलाडी, यसै गरी धरानमा करिब 8-9 वर्षभन्दा पनि बढी र सफल व्यवसाय, एउटा सफल होटल व्यवसायको रूपमा फेमस व्यक्तित्व, र यसै गरी यसै धराने सेकुवाको अनर हुनुहुन्छ, र धराने सेकुवाको जुन मिठो सेकुवा छ यस मिठो सेकुवाका हेड सेफ हुनुहुन्छ। म दुवैजनालाई नै हाम्रो सोल्टी टिभीमा स्वागत गर्न चाहन्छु। नमस्ते। सर्वप्रथम त दुवैजनालाई स्वागत छ हाम्रो यस सोल्टी टिभी च्यानलमा। पक्कै पनि आरामै हुनुहुन्छ होला? एकदमै आरामै हुनुहुन्छ है। सो यस, दुवैजना धनकुटा धरान पूर्व नेपालबाट हुनुहुन्छ है। पूर्व नेपालको व्यक्तित्वहरू तपाईँहरू यस मिड वेस्टर्न रिजनमा आउनु भएको छ, यस पश्चिम जिल्ला पश्चिम भेगमा आउनु भएको छ, र धनकुटाबाट सुरु भएको यो यात्रा पोखरासम्मको यात्रा तपाईँहरूले आफ्नो यात्रा सुनाइदिनुहोस् न हामीलाई। अब यात्राको कुरा गर्नु पऱ्यो भने त धेरै लामो हुन्छ, समय अभावको कारणले सबै कुरो बताउन सकिँदैन। सर्टकटमा भन्दाखेरि धरानबाट व्यवसाय सुरु गरेर म काठमाडौँ हुँदै अहिले पोखरामा आएको छु। विगत 6 वर्षबाट म पोखराको लेक साइडमा गौरीघाट डिस्ट्रिक्ट नम्बर 9 मैले होटल प्याराडाइज सञ्चालन गरिरहेको छु। र यो पोखरा आउनुभन्दा पहिले चाहिँ म काठमाडौँमा मेरो साथीहरूसँग व्यवसाय गरिरहेको थिएँ, मेरो चाहिँ ज्वेलर्स थियो, हिमाल ज्वेलर्स भन्ने चार बेलको छ, अहिले पनि स्टिल चलिरहेको छ। र ती हामी ग्रुपले नै यहाँ पोखरामा चाहिँ टुरिज्म लाइनमा पनि हामी केही गर्न सक्छौँ कि, पोखरामा पहिले पनि हामी भिजिट गरिरहेको छौँ, र यहाँको पोखराको जुन जुन यो सिनसिनेरी भयो, एउटा टुरिज्म हबको लागि एकदमै आकर्षक भयो उनीहरूलाई। र त्यो चाहिँ अब टुरिज्म लाइनमा पनि छिर्दाखेरि हामीले केही गर्न सक्छौँ कि, अब यो पोखरा देशमा बसेर भनेर हामीले यो हस्पिटालिटीको चाहिँ पहिलो केस चाहिँ होटलमा चाहिँ हामीले फोकस गरेर होटल सञ्चालन ल्याएको थियौँ। र त्यो सञ्चालनको क्रममा चाहिँ अब बिचमा साथीहरू उतै अब अहिले पनि हिमाल ज्वेलर्स चलाइराख्नु भएको छ, र म चाहिँ यहाँ साथीहरूसँग अब बिचमा यता
होटललाई चाहिँ बढी फोकस गर्नुपर्ने भएको हुनाले मैले चाहिँ यता होटललाई बढी प्रायोरिटी दिएँ र साथीहरू बिचमा चाहिँ आफ्नो आफ्नो व्यवसाय गरौँ मान्छे भनेर मैले चाहिँ होटल पार्ट चाहिँ रोजेँ र साथीहरू उतै हुनुहुन्छ र उतै राम्रै गरिरहनुहुन्छ र यहाँ सुरुवात गर्दादेखि नै अब जो सोचेको जस्तो चाहिँ मेरो व्यवसाय चलेन किनभने अब एकहत्तर सालबाट मैले यहाँ होटल सुरु गर्दाखेरि 72 सालको वैशाखमा भूकम्प यो सबैलाई थाहा भयो कि भूकम्पले चाहिँ गर्दाखेरि अब हामीलाई असर पायो र त्यसको पछि फेरि त्यसको सायद 2 वर्षपछि होला केही अलिक भूकम्पबाट फेरि तङ्ग्रिँदै थियौँ फेरि हामीलाई अब नाकाबन्दी हुन्छ र अहिले हुँदाहुँदा अहिले कोरोना भाइरसले पनि धेरै हामीलाई असर पारिरहेको छ र यो होटल सञ्चालन गर्दै गर्दा ताका मैले चाहिँ विगत 4 वर्ष अगाडिबाट सोच यो धरानी सेवकाको बारेमा चाहिँ मैले सोच लिएको थिएँ किनभने काठमाडौँमा पनि मैले चिनिरहेको साथीभाइहरूले मेरो एकजना आदरणीय दाई हुनुहुन्छ प्रेम दाई उहाँको नि एउटा तल अनामनगरमा अहिले रिसेन्टली फेरि उता ललितपुरको त्यो ठाउँ चाहिँ थाहा भयो त्यहाँ पनि उहाँले धरानी सेवकै कालो बङ्गुर स्पेसल सेवकाको आइटमहरू बेचिराख्नु भएको छ र राम्रो व्यवसाय चलाइराख्नु भएको छ उहाँको जुन त्यहाँको मैले काठमाडौँको उहाँको जुन व्यवसाय चलिरहेको देखेको थिएँ र अर्को याङतारू भन्ने हाम्रो उतै पूर्वकै 5 तारको साथी पनि चलाइराख्नु भएको छ उहाँहरूबाट पनि मैले के सिकेको भने यो पोखरामा पनि यस्तो चिज त्यस्तो यो कालो बङ्गुरको मासु स्पेसल पोखराको बासीहरूलाई पनि चखाउनु पायो यहाँबाट आन्तरिक पर्यटकहरूको रूपमा आउने पर्यटकहरूलाई कुरोहरू अप्लाई गर्नु पाएँ पक्कै पनि रुचाउनुहुन्छ होला र यहाँ पनि एउटा सम्भावना छ है भन्ने सोच मैले 4 वर्ष अगाडि लागिरहेको थियो र यहाँ मैले पोखरा आएपश्चात यहाँको धेरै अब रेस्टुरेन्ट होटलहरू पनि अब हेऱ्यो अरू केही पनि चाहियो अरू अरू व्यवसायहरू जस्तो थकाली भान्साघरहरू भयो यहाँ धेरै धेरै राम्रो व्यवसायहरू जुन अब यो सम्बन्धी यो हस्पिटालिटी सम्बन्धी जुन व्यवसाय व्यापारहरू चलिरहेछ त्यस्तै एउटा यो धरानी सेवा स्पेसल पूर्व कालो बङ्गुरको आइटमहरू त्योबाट बन्ने मासुको बङ्गुरको मासुबाट बन्ने आइटमहरू राम्रो व्यवसाय हस्ताउँछ होला चल्छ होला यहाँको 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 जुन स्थानीय बासीलाई लिएर देश विदेशबाट आउने पर्यटकहरू टेस्ट गर्दा रुचाउनुहुन्छ होला भन्ने सोच लिएर मैले यो 4 वर्षको सोच लिएको यसमा मलाई पहिलो त्यसमा चिया प्रियो भाइ विक्रम भाइ उहाँसँग छौँ उहाँसँग यो कुरो आजभन्दा झन्डै झन्डै 16-17 महिना अगाडि हाम्रो वार्तालाप भएको थियो र भाइले पनि इन्ट्रेस्ट देखाउनु भयो र हामी बिचको रुचिको कारणले गर्दा यो सुरुवात गरेको र सुरुवात गर्दै जाँदा हामीसँग अहिले 4 जना छौँ हामी ग्रुपमा अब हाम्रो चाहिँ सोच अब भनौँ अब लामै लिएर सुरु गरेका छौँ अब भर्खर सुरु गरेको त 5 महिना कट्न आँट्यो होला सायद हजुरभाइ र यो 5 महिनाको दौरानमा हामीले सोचेको भन्दा राम्रो रेस्पोन्स पाइरहेछौँ र आउने ग्राहक महानुभावहरूले पनि एकदमै अब राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ उहाँलाई हाम्रो स्वादले पनि अब आज आउने ग्राहक भोलि पर्छ दोहोऱ्याइतिरै र आइराख्नु भएको छ र उहाँहरूको मार्फतबाट अरू साथीभाइहरू पनि बढ्दै हुनुहुन्छ आउनुहुन्छ र यस यो कारणले गर्दा सायद अब अहिले नै हामीले यति राम्रो भयो एकदमै सक्सेसफुल भयो सफल भयौँ त भन्नु मिल्दैन र पहिलो स्टेप चाहिँ राम्रै छ हामी सन्तुष्ट नै छौँ हाम्रो व्यवसायबाट भन्ने हामीलाई लागेको छ हजुर र यसै गरी म फेरि पनि आदरणीय विक्रम राई सरलाई पूर्वदेखिको यो पश्चिमसम्मको यात्रा यो मिड पश्चिमसम्मको यात्रा कसरी सुरुवात भयो र पोखरामा तपाईँले के कस्ता सम्भावना देखेर करिब 15 महिनादेखि तपाईँ पोखरामा हुनुहुन्छ र पोखराको यात्रा धनकुटादेखि पोखरासम्म धरानदेखि पोखरासम्मको यात्रा हाम्रो सुनाइदिनुहोस् न अब म चाहिँ खास पहिलेदेखि नै है फुडमा एकदम इन्ट्रेस्ट मान्छु र दोस्रो कुरो फुडमा इन्ट्रेस्ट भएकोले गर्दा म हरेक कुरोलाई होइन आफ्नो तरिकाले कसरी टेस्ट दिने भनेर त्यो मैले पहिलेदेखि एकदम मनमा थियो त्यो कारणले गर्दा म आज जुन पोखरामा आएँ
आइसकेपछि म खास यसो पोखरा घुम्नु पनि आएको. दाइसँग मेरो 17-18 महिना अगाडि चाहिँ हल्का कुरा चाहिँ भएको थियो. एउटा भाइ खोलौँ न त भन्ने विचारले त्यो सोच लिएर आएको थियो. यहाँ आयो पोखरामा. पोखरा आएपछि सबै चिज रेस्टुरेन्टहरूमा देखियो, जुन अब पश्चिमले र पूर्वले टेस्टमा अलिकति फरक देखियो. जस्तै अब पूर्वमा म्याक्सिमम् भनेको कालो बुङ्गुरकै मासु बढी मात्रामा चल्थ्यो होइन, तर पश्चिममा त कमै मात्रामा चल्दो रहेछ यो. तर अब नौलो टेस्ट दिँदाखेरि अब सबैले मन पराउँछ कि भनेर त्यो किसिमको धारणा भएकोले गर्दाखेरि धरानबाट यहाँ आएर एउटा रेस्टुरेन्ट खोल्ने भन्ने धारणा भएर दाइसँग लागेर एउटा रेस्टुरेन्ट. र यसै गरी अहिले भर्खर मात्र विश्वभरि नै फैलिएको यो नोभल कोरोना भाइरसले गर्दाखेरि पक्कै पनि लेकसाइडमा रहेका धरानी सेकुवा मात्र नभएर अरू सम्पूर्ण होटल व्यवसायहरूलाई निकै मर्का परेको छ. र धरानी सेकुवा र यसै गरी होटल प्याराडाइज इनलाई चाहिँ यसले यो भाइरसले यो कोरोना भाइरसले कसरी मर्का परेको छ, यसको इफेक्टहरू के कस्तो छ हामीलाई? अब सबभन्दा प्रथम त के छ भने अब कोरोना भाइरसले अब नेपालमा मात्रै होइन अरू ठाउँमा पनि यसको असर त गरिरहेछ. सर्वप्रथम त के छ, कोरोना भाइरस भन्ने बित्तिकै मान्छे अहिले कस्तो छ भने धेरै माहौलमा पनि बस्न चाहँदैन मान्छेलाई. सबभन्दा कुरो त्यसले गर्दा पनि अब आउने ग्राहकहरू पनि अहिले कन्फ्युजन भइरहेछ, जाने कि नजाने भन्ने. अब यस्तो जुनै पनि ठाउँमा गएपछि ग्यादरिङमा त सबैजना भेला हुँदाखेरि त्यसमा बढी सम्भावना भएकोले गर्दाखेरि यसको बढी असर अझैले देखिरहेछ. र यसै गरी मैले तपाईँलाई सब सुरुमा इन्ट्रोड्युस गर्दा नै भनेको थिएँ, यस धरारे सेकुवा सेकुवाको अझै स्पेसली सेकुवाको हेड सेफ हुनुहुन्छ हजुर. यो सेकुवामा यसको स्पेसियालिटी सेकुवाको खासियत भन्छ नि एउटा, त्यसमा चाहिँ सेकुवाको त्यो मिठास, जुन सेकुवाको मिठास छ त्यसको रिजन चाहिँ के होला, त्यसको पछाडिको रिजन चाहिँ? अब सबभन्दा कुरो त अब रिजन भन्दा पनि होइन, अब मासु सबभन्दा कुरो मासुलाई जहिले पनि के हुन्छ, हरेक मरमसलामा मेरिनेट गरिसकेपछि त्यो मासुलाई तपाईँको हाम्रो दुई किसिमले गरिन्छ. तपाईँको एउटा ग्रिल गरिन्छ, जब ग्रिल गरिसकेपछि त्यो ग्रिलमा चाहिँ तपाईँको के हुन्छ भने मासुको बोसो र पानी जब साइडबाट निक्लिएर गएर त्यो भाँडामा बस्छ, त्यसपछि मासु लाइटली हुन्छ. लाइटली भएपछि मासु एकदम हल्का हुन्छ. त्यसलाई फेरि गएर भट्टीमा हामीले आगोको रातमा लगभग तपाईँको 350 माथि नै हिटिङ हुन्छ. त्यो हिटिङमा सकेपछि मासुलाई कस्तो हुन्छ भने हिटिङमा पाक्ने चिज हो. जस्तै मासुको स्वाद भनेको जबसम्म डढ्दैन तबसम्म स्वाद हुने हो यसको. त्यही कारणले गर्दा हाम्रो जहिले अहिले पोखरामा होइन भन्नाले नेपाल अधिराज्यमा धराना मात्र हो एउटा, त्यो गुरुङ भाइ बिबिक्यूको हो, त्यसपछिको नेपालमा दोस्रो भनेको हाम्रो हो. त्यसमा अलिक फरक त आफ्नै किसिमको टेस्ट छ त्यसमा होइन, त्यसले गर्दाखेरि हाम्रो अलिकति डिफ्रेन्स छ. र म जुबु सरलाई सोध्न चाहेँ, धरानी सेकुवा सञ्चालन भएको 5 महिना भइसक्यो र थोरै समयमा नै निकै पोखरामा नाम कमाउन सफल भइसकेको छ धरानी सेकुवा. धरानी सेकुवाको सेकुवा चाख्नु भएको हाम्रो कस्टमर, हाम्रो गेस्टहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ त? रेस्पोन्स अहिले लगभग 90% ग्राहकहरूले ग्राहक मान्नुभएकोले चाहिँ एकदम राम्रै रेस्पोन्स दिनुभएको छ. कोही कोही अब 10% ग्राहकहरू त्यस्तो भइहाल्छ, केही कुरामा उहाँहरूलाई अब भनौँ न स्वादको कारणले गर्दा कहिले अब सानो मिस्टेकले गर्दा पनि कम्प्लेन चाहिँ गर्नुहुन्छ होइन. त ठिक छ, उहाँहरूलाई त्यो कम्प्लेन गर्नुभयो, मैले के गरिरहेको छु यहाँनिर, अहिले कुनै डिसमा यसो कम्प्लेन आयो भने ग्राहक महानुभावले कम्प्लेन गर्नुभएपछि त्यो कम्प्लेन गरेको के कुरोले चाहिँ हामीलाई त्यहाँ कम्प्लेन गरिराख्नु भएको छ त्यसलाई हामी बढी फोकस गर्छौँ फर्स्ट अफ अल त होइन. र यदि कम्प्लेन गर्नुभएको छ साँच्चैकै उहाँलाई अब त्यो जुन खानुभएको चिज जो उहाँले टेस्ट गर्नुभएको चिज स्वाद लिनु सक्नु भएन भने त्यो जुन डिसलाई चाहिँ हामीले पुरै क्यान्सल गरिदिन्छौँ. उहाँलाई त्यो अब अनावश्यक पैसा भनौँ न हामी बिल मात्रै त्यो चार्ज जम्मा हो. त्यही कारणले गर्दा नि ग्राहकहरू खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ. उहाँहरू फेरि पनि दोहोऱ्यातिर नै आउनुभएको छ. हामीले अर्को कुरो के छ भने यहाँ अहिले के माहौल छ भने अहिले यो एउटा चलेको भनौँ न अहिले परिस्थिति कस्तो छ भने अब हाम्रो धरान सुक्न मात्रै नभएर अरू व्यवसाय गर्ने साथीहरू, रेस्टुरेन्ट व्यवसाय गर्ने साथीहरू भयो, हस्पिटालिटीको साथीहरू हुनुहुन्छ, होटल हरेक कुरो भनौँ न उहाँहरू चाहिँ कस्तो नि अब बढी अब लन्च बारहरू हेरौँ होइन, उहाँहरूको चाहिँ कस्तो नि अलिक उहाँले गर्नुभएको राम्रै होला तर मैले अब हामीले चाहिँ त्यतातिर फोकस दिएको छैनौँ किनभने उहाँले चाहिँ प्रचार प्रसार बढी गर्ने होइन. अब यो अहिले हुन्छ नि क्यामरामेनहरू राखेर अब हुन उहाँहरूको पनि एउटा रोजीरोटी चलेको होला, उहाँहरूको पनि अब एउटा रोजगार चलेको त आफ्नो ठाउँ छ. तर उहाँले बढी नै सामाजिक सञ्जालतिर भाइरल गराउने तर खानु आउँदा त्यो जुन हुनुपर्ने टेस्ट
जुन हुनुपर्ने एटमोस्फियर, जुन हुनुपर्ने जुन अब एउटा हुन्छ नि हस्पिटालिटी गर्नुपर्ने व्यवहारहरूको चाहिँ कमी कमजोरी मैले देखिरहेको थिएँ. त्यो चाहिँ नहोस् भन्नको लागि हामीले चाहिँ त्यसलाई चाहिँ बढीभन्दा बढी ध्यान दिएको छौँ. र हामीले निट इन क्लिनको लागि चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, खानामा पनि कम्प्रोमाइज गर्दैनौँ, अरू टेस्टमा पनि कम्प्रोमाइज गर्दैनौँ. र अर्को कुरो प्राइसमा पनि हामीले एकदमै रिजनेबल हिसाबले राखेको छ, ग्राहकलाई ठगेको महसुस नहोस् भन्ने हामीले चाहिँ एकदम त्यसलाई बढी प्रश्न सोध्न चाहे. अब यहाँको सेकुवा अति नै मिठो छ, मैले पनि भर्खर मात्र खाएँ, अति नै मिठो लाग्यो. मिठास छ यसमा, एउटा लोकल टेस्ट छ, धरानको जुन टेस्ट छ त्यो लोकल पूर्वकै कालो बङ्गुरको मासु खाए जस्तै टेस्ट छ. र कति कस्टमरहरूलाई चाहिँ अलिकति प्राइस बढी महँगो भयो कि भन्ने पनि यस्तो लाग्छ, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यसको चाहिँ यस्तो छ हजुरको, कस्तो भने अब हजुरलाई यहाँ अब हामीले पस्केर दिँदा जुन पाकिसकेको चिज हजुरलाई पस्केर दिँदा टेस्ट गर्नुभन्दाखेरि हजुरलाई टेस्ट एकदम मिठो लाग्यो, त्यो आफ्नो ठाउँमा छ. तर यसको प्रक्रिया हेर्ने हो भने चाहिँ सायद हामीलाई अहिले पनि सायद हामीले 20% होइन भाइ, मार्जिन त्यति पनि बस्दैन, किनभने हाम्रो यो खर्च अहिलेको जुन हाम्रो सुरु सुरुको पिरियड भएको हुनाले, समय भएको हुनाले हामीले मार्जिन एकदमै न्यून राखेका छौँ. र एटलिस्ट हाम्रो सञ्चालन खर्च मात्रै पनि कभर भइदिएदेखि हुन्थ्यो भनेर हामी त्यो हिसाबले लागेका छौँ. किन त भन्नुहुन्छ नि, यो धरानी सेको कालो बङ्गुर भनेको यहाँ पाउँदैन, हामीले पूर्वबाटै खपत गर्नुपर्ने हुन्छ. अब यहाँबाट हामीले सोच एकपल्ट हजुरहरूले सोच्नुहोस् त, यहाँबाट हामीले पूर्वबाट गाडी रिजर्भ गरेर अब लट लट अब तपाईँको 20-30-40 त्यो पनि सुँगुर पनि एकै ठाउँ पाउन कुनै फार्म अफिसर उठाएर ल्याउनु मिल्दैन, गाउँ गाउँ गएर सिला खोज्नु पर्छ. पूर्वको प्रायः प्रायः सबै नाम चाहिँ धरानी हो, धरानमा यो सुँगुर पाउँदैन, किन धरानकै त्यहाँको जनतालाई त्यहाँको पब्लिकलाई सुँगुर पाउन सकेको छैन. अब हामीले ल्याउने पूर्वको झापा, तपाईँको मोरङ, अब माथि गएर इलाम, पाँच थर, अब धनकुटा, यी सबै जिल्लाको जुन गाउँ गाउँबाट सिला खोजेर ल्याउनुपर्छ. त्यो पनि हामीले त्यो मासु पनि तपाईँ 50 केजीभन्दा माथिको सुँगुर उठाउँदैन, त्योभन्दा तलको होइन, 50 केजीभन्दा किलोको जुन जति बढी वेट हुन्छ 100 केजीको. अब व्यवसाय गर्ने फर्म खोल्ने अब जो चलाउने सञ्चालकहरूले त 100 केजी सुँगुरको जुन वेट पुगेपछि बेच्नुहुन्छ, किनभने उहाँलाई कम वेटमा सुँगुर बेच्यो भने नाफा हुन्न. तर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 50 केजीभन्दा तलको सुँगुर जो चाहिँ खानालाई मिठो टेस्ट हुन्छ, त्यसमा चाहिँ बढी फ्याट हुन्न, त्यस्तो सुँगुरहरू सिला खोजेर छानेर कलेक्सन गरेर ल्याउनु पर्ने हुन्छ. र फेरैमा हामीलाई त्यसको मूल्य बढी चुकाउनु पर्ने भएको हुनाले यहाँ ल्याउँदाखेरि हामीलाई नाफै छैन. अब हामीले त्यो सुँगुरलाई यहाँ ल्याएर ड्रेसिङ गरेर त्यो सुँगुरको सबै पार्टको मासु यहाँ फेरि सेकुवामा बन्दैन, त्यो बारे पनि छानेर निकाल्नुपर्छ. 50 केजी सुँगुरमा मरेर 20-22 केजी अथवा धेरै 25 केजीसम्म मासु निस्किन्छ सेकुवाको लागि तयार हुने. र काठमाडौँतिर धरानतिर त हामी यो यहाँको भन्दा धेरै एभाइलेबल सजिलो छ, किनभने त्यहाँ धेरै सुँगुर काटिन्छ, सुँगुरको मेन रिब्सहरूको भागहरू मात्रै सेकुवाको लागि छुट्याइन्छ होइन, 8-10 सुँगुर काटेको छानी ल्याएर सेकुवाको लागि पोलिन्छ, तर यहाँ सम्भव छैन. त्यही एउटा सुँगुरबाट हामीले सकेसम्म मासु छानेर ल्याएर पोल्नुपर्ने हुन्छ, त्यही भएर पनि हामीलाई धेरै गाह्रो छ. अब जस्तो हामीले त सुरु त गऱ्यौँ, तर अहिले हामीलाई ग्राहकलाई यो पुर्याउनु गाह्रो भएको छ कि हामीले यो भोलि गएर यो कसरी खपत गर्ने, कसरी ल्याएर चाहिँ यहाँ उहाँलाई प्रोभाइड गर्ने, कसरी खुवाउने, यो हामीलाई एउटा च्यालेन्जिङको विषय पनि भएको छ अहिले. त्यही भएर अहिले हामीले के गर्नु खोजिरहेछौँ भने अब अहिले रिसेन्टली त भन्नु सकिँदैन, तर इन फ्युचरमा चाहिँ हामीले सकेसम्म चाँडोभन्दा चाँडो पूर्वबाट सुँगुरको जुन बच्चाहरू ल्याएर यहीँनिर फार्म बनाएर यहीँ फार्म हाउसबाट हुर्काएर ती सुँगुरहरू धेरैभन्दा धेरै उत्पादन गर्नु सक्यो भने हामीले पनि यहाँ हजुरहरूलाई ग्राहकहरूलाई एउटा एभाइलेबल तरिका होइन हुन्छ, दिनलाई सजिलो हुन्छ. र अब अहिले हामीलाई अब उस्तो लाग्दा अब अहिले दिनमा हामीले सदर एउटा सुँगुर मात्रै हामीले ड्रेसिङ गर्छौँ, पहिले दुईवटा गर्छौँ, त शनिबार शुक्रबार चाहिँ अलिक बढी नै गर्छौँ, र पनि अहिले त्यो मागलाई धान्न सकेको छैन, किनभने हामीसँग अब हजुरहरू पनि अलिक लेट नाइट ढिलो आउनुभयो भने सायद मासु पाउनुहुन्न, किनभने हामी दिनु सकेको छैन. अब हामीले के त भन्दाखेरि कालो बङ्गुर ल्याएर कोही मासु ल्याएर खुवाउने हो हजुरलाई, यहाँ कुनै पनि दुविधा नहुनुहोस् हजुरलाई, किनभने यहाँ हामी लोकल यो यहाँको सुँगुर नराम्रो छैन भन्नु खोज्यो भने त टेस्टमा चाहिँ फरक छ नि त होइन. यहाँको जुन पोखरामा त पाउँछ जति पनि सुँगुर पाउँछ, जस्तो अब पाटे सुँगुर पनि पाउँछ, सेतो सुँगुर पनि पाउँछ, तर त्यसको टेस्ट र कालो बङ्गुरको टेस्ट फरक छ.
त्यही भएर हामीले कालै मगरको मासु चाहिँ हामीले यहाँनिर बेच्ने हो. त्यही भएर कसै ग्राहकलाई हामीले झुक्क्याएर बेच्नेवाला छैनौँ र भोलि त्यो हाम्रो गुडविल पनि बिगार्नेवाला छैनौँ. बरु ठिक छ सर्टेज भयो भने सरी आजलाई भोलि आउनुहोस् माफ दिनुहोस् है तपाईँलाई आज हामीले खुवाउनु सकेनौँ फेरि यो समय मिलेर आउनुहोस् भने उहाँलाई फकाइ फुलाइ गरेर ग्राहकहरूलाई अब हामीले चाहिँ सम्झाइ बुझाइ गरेर पठाउनु पर्ने हुन्छ. त्यही भएर अहिले हामीलाई यो सुँगुरको मासु हजुरलाई त्यो लाग्नु सबै कुरो केही महँगो परेको छ. त्यो चाहिँ हामीलाई भन्छ नि त्यो अब के भन्छ अब खुकुरको के भन्छ अचानक के भन्छ खुकुरको अचानक के थाहा हुन्छ भने जस्तो छ नि एउटा उखान हामीलाई भनेछ नि त्यसमा चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भएको छ कि. अहिले यो रेटमा बेच्दा पनि हामीलाई मार्जिन छँदै छैन. अब हामीले कसरी पुऱ्याउने होला सकेसम्म बजारको कम्पिटिसन यस्तो छ प्रतिस्पर्धाको जमाना छ सकेसम्म हामीले अरूभन्दा त्यो रेट मिलाएरै नै यो मात्रै नभएर सुँगुर त एउटा पार्ट भएन एउटा धरेन सेकरको ब्रान्ड एउटा डिस भयो तर अहिले यहाँ रेगुलर डिस त अरू पनि बेचिरहेछौँ हामीले. हाम्रो मेन्यूमा हेर्नु होला हजुर सबै बजारमा पाउने डिस सबै पाउनुहुन्छ प्रायः प्रायः पाउनुहुन्छ. अरू रेस्टुरेन्टतिर जुन बेच्ने डिसहरू हामीले बेचिरहेछौँ र त्यसमा पनि सकेसम्म हामीले अरूको भन्दा प्राइसलाई चाहिँ एकदम घटाएर बिलोमा बेचिरहेको छौँ किनभने सकेसम्म ग्राहकलाई खाँदाखेरि सन्तुष्ट होस् पैसा तिर्दा नै तिरे जस्तो फिल होस् होइन कसै हुन्छ नि कोही हामीले नि त्यस्तो कति भोगेछौँ गयो खायो केही खाएको केही छैन होइन दुई बोतल बियर खायो चार बोतल बियर खायौँ होला साथीभाइसँग बसेर अब केही कुरो डिसहरू खायौँ होला बिल हेऱ्यौँ भने अब तपाईँको छक्क परिन्छ क्या. त्यो तिर्दा पनि आफूलाई के यस्तो खायौँ र ल खाएको जस्तै मजा आएको छैन किन तिर्ने त त्यो ग्राहकलाई चाहिँ त्यो ठकेको फिल नहोस् हामी पनि त्यस्तो भएको छौँ नि त त्यस्तो चाहिँ यहाँ नहोस् भन्नुको लागि हामीले सकेसम्म चाहिँ प्राइसलाई चाहिँ एकदम हामीले मिलाएको छौँ. हजुरले यो कुरा हाम्रो पनि के भन्दा दर्दनाक आफ्नो दुःख कुराहरू हजुरले यो हजुरकै यति राम्रो यो के भन्छ हाम्रो सोल्टी टिभी मार्फत यो पपुलर तपाईँको यो मिडिया मार्फत सारा आज यो इन्टरभ्यू हेरिराख्नु भएको सबै ग्राहक महानुभावको देश विदेशमा रहनुभएको आफन्त साथीभाइ इष्टमित्र सबैलाई पनि यो जानकारी होस् कि हामीले पनि सकेसम्म यो धरानी सेकमा सकेसम्म आएको ग्राहकहरूलाई खुसी बनाएर पठाउन सकौँ एकदम रिजनेबल प्राइसमा उहाँलाई खुवाउन सकौँ उहाँलाई राम्रो तरिकाले व्यवहार गरेर पठाउन सकौँ यही नै हाम्रो मेन गेम होइन हाम्रो उद्देश्य नै यही छ. गुडविल मेन्टेन गर्नको लागि तपाईँहरूले जुन रिजनेबल प्राइस आफ्नो धरान सेकुवा कालो बङ्गुरको त्यो लोकल टेस्ट पाउनको लागि उहाँ धरानबाट तपाईँहरूले जुन त्यो बङ्गुरको सप्लाई गर्नुभएको छ जुन त्यो सप्लाई आएको छ तपाईँहरूलाई त्यसको टेस्ट मेन्टेन गर्नको लागि चाहिँ रिजनेबल प्राइस राख्नु भएको छ भन्ने कुरा पुष्ट गरिदिनु भयो तपाईँले. त्यसै गरी म विक्रम सरलाई सोध्न चाहेँ आफ्नो यो धराने सेकुवाको टेस्ट तपाईँको हातबाट जुन टेस्ट निस्केको त्यो त आफ्नो ठाउँमा छँदै नै छ तर यसबाहेक धराने सेकुवालाई यति थोरै समयमा यति चर्चामा आउनको लागि केही मार्केटिङ स्ट्राटेजीहरू तपाईँको अहिलेको मार्केटिङ स्ट्राटेजी र पछिल्लो आउने दिनको मार्केटिङ स्ट्राटेजी केही सर्वप्रथम त यस के अरे के भन्न चाहन्छु भने जस्तै अब धराने सेकुवामा अब धराने सेकुवा भन्ने बित्तिकै मान्छेलाई कस्तो कन्सेप्ट भएको छ भने तपाईँको सेकुवा भनेको कालो बङ्गुरको मात्र हुन्छ भन्ने त्यो जुन धारणा भएको छ त्यो चाहिँ म पस्टाउन चाहन्छु. हाम्रोमा तपाईँको बिबिक्यू भनेको चिकन बिबिक्यू पनि हुन्छ त्यसमा पखेटा पनि हुन्छ होइन र त्यसमा हाम्रो चुल्हा भनेको दुईवटा हुन्छ एउटा पखेटाको लागि फाल्टे चुल्हा छ दोस्रो पर्कको लागि फाल्टे चुल्हा छ. र मान्छेलाई कति कन्सेप्ट यहाँ के भएको छ भने होइन जस्तै अब धराने सेकामा चाहिँ कालो बङ्गुरको मात्रै स्पेसल मान्छे मासु पाउँछ भन्ने त्यो धारणालाई चाहिँ म प्रश्न गर्न के चाहन्छु भने हाम्रोमा अरू डिसहरू पनि छन् जस्तै फिसको आइटमहरू भयो होइन तपाईँको उसको पनि आइटमहरू छन् त्यसमा के छ भने अब तपाईँको सुकुटीको आइटमहरू छन् चटपटको आइटमहरू छन् होइन यो चाहिँ अब पक्का पूर्वेली टेस्ट होइन धरानमा भयो पहिलादेखि चलिआएकोले गर्दाखेरि यो टेस्ट चाहिँ हामीले पोखरामा लिएर दिन सकिने एउटा के अरे ग्राहकहरूलाई मुर्चाउँछ भन्ने हिसाबले हामीले त्यसरी गरेका हो. र कति कुरोमा चाहिँ कस्तो हुन्छ भने अब यो अब ग्राहकहरूबाट अब धेरै कुरा पनि सुन्यो अब सेकुवाको विषयमा लिएर एउटै चुल्हामा पोल्छन् कि भन्ने त्यो धारणा चाहिँ हामी म अहिले त यस के अरे सोल्टी टिभी मार्फत पस्टाउन के चाहन्छु भने हाम्रोमा पर्कको सेकुवा फरक बन्छ चिकनको सेकुवा फरक बन्छ. र यसै गरी तपाईँको हाम्रो धराने सेकुवाको मेनु हेर्दाखेरि मैले पाएको कुरा मैले फिल गरेको कुरा चाहिँ अब धराने सेकुवा स्पेसल भनेर चाहिँ पोर्क बारबिक्यू भनेर लेख्नु भएको छ कि पोर्क बारबिक्यूको साटोमा पोर्क सेकुवा भनेर लेख्दा कस्तो हुन्थ्यो होला कि
पोर्क बारबिक्यू नै भनेर धना नै सेकुवा भनेर त हामी सेकुवा भनेर चिन्छौँ नि है. पोर्क बारबिक्यू लेख्नु भएको, त्यस पछिको रिजन, त्यस पछाडिको रिजन. यो चाहिँ यस्तो छ क्या, जस्तै अब सेकुवा भन्नाले हामी नेपालीले मात्र बुझ्ने, तपाईँको बिबिक्यू भन्नाले होल्डमा बिबिक्यू बुझ्छ नि त. त्यसले गर्दा पनि हामीले धराने बिबिक्यू राखेको कारण चाहिँ यो पनि हो क्या भन्दाखेरि चाहिँ समग्रमा सबैले बुझ्नु पर्यो भन्ने चिज हो. अब विदेशीहरूले धराने सेकुवा भन्ने बित्तिकै सेकुवा के उहाँहरूलाई थाहा हुँदैन नि त, तर बिबिक्यू भन्दा उहाँहरूलाई पनि थाहा हुन्छ. त्यही कारणले गर्दाखेरि चाहिँ ठिकै छ, आफ्नो लोकप्रियता पनि होस् र यसै गरी आफ्नो यो लोकल फुड वर्ल्डमा पनि अलिक फेमस होस् भनेर नाम राख्नु भएको रहेछ. र यसै गरी म अन्तिममा हाम्रो जुबु सरलाई सोध्न चाहे होटल प्याराडाइज इनको बारेमा. तपाईँ होटल प्याराडाइज इनको सञ्चालक पनि हुनुहुन्छ. होटल प्याराडाइज इनमा के कस्ता गेस्टहरूको आगमन हुन्छ र तपाईँले चाहिँ होटल प्याराडाइज इनमा कस्तो प्याकेजहरू दिनुभएको छ आजसम्म, र के प्याकेजहरू दिने तपाईँको प्लान स्ट्राटेजीहरू भनिदिनुहोस् न हामीलाई. मेरो प्लान स्ट्राटेजीहरू त खास केही पनि छैन. होटल प्याराडाइज इन चाहिँ विगत 6 वर्षदेखि मैले सञ्चालन गरिरहेको छु, र मेरो स्पेसल ग्राहक भनेको नेपाली नै हो. मैले विदेशी ग्राहकलाई त्यति फोकस गरेको पनि छैन, किनभने यहाँ मभन्दा अब धेरै अगाडिदेखि होटल व्यवसाय गर्ने जो अग्रज साथीहरू हुनुहुन्छ, 20 वर्ष 30 वर्ष, उहाँहरूको एउटा जुन अब मार्केट अब छँदै छ, त्यो मार्केटलाई हामीले अर्काको गाँस खोसेर खान त गाह्रो हुन्छ. त्यही भएर विदेशी साथीहरूलाई, विदेशी जुन आउने ग्राहकहरूलाई, विदेशी आउने पाहुनाहरूलाई भन्दा पनि मैले आफ्नै नेपाली दाजुभाइ इष्टमित्र जो मेरो जुन लिङ्कमा रहनुभएका र अब होटल प्याराडाइज इनमा बसिसकेर जानुभएका जो ग्राहकहरूले नै उहाँहरूकै मार्फतबाट अरू साथीभाइ थपिने आफन्तहरू पनि पठाउँदाखेरि उहाँले नै अब म पब्लिसिटी भन्छ नि त्यसले त्यहीले मात्रै काम गरेछ मेरोमा चाहिँ. मैले कुनै पनि होटलको मेनु लिएर होटलको जुन बोसरहरू बोकेर म कुनै पनि ठाउँमा पनि प्रचार प्रसारमा गएको पनि छैन अहिले खोलेदेखि. मैले सबभन्दा पहिले फोकस नै होटललाई नितिन किनि राख्नुपर्छ, आगो ग्राहकलाई खुसी पारेर पठाउनुपर्छ, र आगो ग्राहकले सन्तुष्ट फिल गर्नु पऱ्यो. खानामा भएदेखि हरेक कुरो डिसमा भयो, अब के छ त्यहाँ हामीले एभाइलेबल के दिन सकिरहेको छ, हाम्रो सेवा सुविधा के दिने, त्यो सेवा सुविधालाई नै मैले बढी फोकस गर्ने हो. र अहिलेसम्म त्यसरी नै चलिरहेको छ. मेरो ग्राहक भनेको नै स्पेसल नेपाली दाजुभाइ नै हुनुहुन्छ, दाजुभाइ दिदीले नै हुनुहुन्छ. त्यसरी नै अब अहिलेसम्म त अब भनौँ न रनिङ भइरहेको छ भन्नु पऱ्यो, उहाँहरूकै मायाले, उहाँहरूकै भनौँ न सपोर्टले चलिरहेको छ भन्नु. हजुर, पक्कै पनि यो छोटो इन्टरभ्यूमा, छोटो समयको अन्तर्वार्तामा तपाईँहरूबाट धराने सेकुवाको बारेमा धेरै कुरा थाहा पायौँ, र धराने सेकुवाको त्यो पिलर भन्छ नि एउटा कुनै पनि एउटा स्ट्रेन्थ भन्छ नि, त्यसको बारेमा पनि थाहा पायौँ. तपाईँ दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, र यसै गरी तपाईँको यो होटल व्यवसायको अझै अगाडिको फ्युचर, र यसै गरी धराने सेकुवाको आगामी दिनहरूमा सफलता पाओस् भनेर हामी, म लगायत हामी सम्पूर्ण सोली टिभी तपाईँ दुवैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ, र शुभकामना पनि दिन चाहन्छु. अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा म यहाँ आज यो जुन यो पूर्वको सोल्टी टिभी जुन एउटा पपुलर च्यानल मार्फत, अनलाइन च्यानल मार्फत हजुरसँग यसरी साथकार हुने मौका पाइयो, हजुरले यो मौका जोडा दिनुभयो, यसको लागि हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु. यो टिमलाई, हजुर लगायत यो सोल्टी टिभीको टिमलाई नै धन्यवाद दिने, विशेष त मेरो नवीन भाइ र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु. र यो आज यो टिभी हेरिराख्नु भएको, जो हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको, जो हाम्रो ग्राहक महानुभावलाई पनि म यही हजुरकै टिभी मार्फत रिक्वेस्ट गर्न चाहन्छु, एकपल्ट आउनुहोस्, हाम्रो धरानी सेकुवाको बारेमा सुन्नुभएको होला, नसुन्नुभएको भए पनि एकपल्ट पोखरा भिजिट गर्नुहुँदा आन्तरिक यहाँ हुने अब पोखरावासीहरू लगायत अब देश विदेशमा छरेर रहनुभएको सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पोखरा आएको खण्डमा एकपल्ट धरानी सेकुवामा पनि भिजिट गरिदिनुहोस्, यहाँ आएर हजुरले हाम्रो सेकुवाको टेस्ट लिनुहोस्, यहाँको वातावरण हेर्नुहोस्, यसमा केही कन्जिसन हुने छैन, तपाईँलाई केही गुन्जास छ, केही कम्प्लेन छ भने हामीलाई भन्नुहोस्, र हामीलाई एउटा सेवा गर्ने मौका दिनुहोस्. निरन्तरताको लागि पनि हजुरले हामीलाई साथ सपोर्ट चाहिन्छ, यसको लागि तपाईँहरूलाई सधैँ हाम्रो धरानी सेकुवामा वेलकम छ, न्यानो स्वागत छ भन्न चाहन्छु. अन्तिममा कार्यक्रम अब अन्तिममा दाइले सबै भनिहाल्नु होइन.
सबभन्दा कुरो त्यही हो, मेरो पनि धारणा त्यही हो। एउटा सबभन्दा कुरो रेस्टुरेन्ट खोलिसकेपछि सबभन्दा कुरो सन्तुष्टि भनेको हामीले ग्राहकलाई दिने, उहाँबाटको रेस्पोन्स कस्तो किसिमको आउने त्यो रेस्पोन्सलाई हामीले सधैँभर फलोअप गर्ने र सदाबार एउटै किसिमको टेस्ट र एउटै किसिमको स्वाद दिने हाम्रो चाहिँ धारणा भएकोले गर्दाखेरि आउने विगतमा पनि यही टेस्ट यही क्वालिटी सधैँभरि बरकरार राख्नुको लागि हामी होइन अब यस टिभी मार्फत सबैलाई सन्देश दिन चाहन्छु। पक्कै पनि हामी भर्खर मात्र दुईजना सफल व्यवसायीसँग कुरा गऱ्यौँ, आदरणीय जुबु गुरुङ यसै गरी आदरणीय विक्रम राई सरसँग। सो यस, इट वाज अमेजिङ टक विथ देम। पक्कै पनि पोखरा भिजिट गर्दा यस खहरेमा स्थित धराने सेकुवा मा पाल्नुहोला तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू पनि, र यसै गरी कार्यक्रमको अन्तिम समयसम्म हामीलाई हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता निशा गुरुङ पनि बिदा माग्न चाहन्छु। धन्यवाद।